नमस्ते टेकु मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई अनलाइनबाटै खाता खोल्नेदेखि 2 लाख सम्मको फोन लोन दिने नबिल ब्याङ्कको एन्ड ब्याङ्कको 3 वर्ष पुरा यो बारेमा के हो तपाईहरुलाई जानकारी गराउँछु। च्यानलमा हुनुहुन्छ भने छेउमा बेललाई अल थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई शेयर गर्नु होला। आउनुस् भिडियोतर्फ। नबिल ब्याङ्क लिमिटेडको डिजिटल बन्ली ब्याङ्किङ एन्ड ब्याङ्क सञ्चालन आएको 3 वर्ष पुरा भएको छ। ब्याङ्कले ग्राहकहरूलाई प्रविधिको प्रयोग मार्फत सरल, छिटो र सुरक्षित सेवा प्रवाह गर्ने लक्ष्यसहित 22 डिसेम्बर 2022 6 पुस 2079 देखि एन्ड ब्याङ्क सञ्चालनमा ल्याएको थियो। तत्कालीन मोबाइल ब्याङ्क सेवालाई परिमार्जन र रिब्रान्ड गर्दै यो प्लेटफर्म सुरु गरेको हो। ग्राहकलाई आधुनिक र सहज ब्याङ्किङ अनुभव प्रदान गर्ने उद्देश्यअनुसार यो प्लेटफर्मले ब्याङ्कका सम्पूर्ण सेवालाई पूर्ण रूपमा डिजिटल माध्यमबाट उपलब्ध गराउँदै आएको छ। एन ब्याङ्क मार्फत ब्याङ्कले ग्राहकका सबै अनलाइनबाटै ब्याङ्क खाता खोल्ने सुविधादेखि भिडियो केवाइसी मार्फत ग्राहक पहिचान गर्ने व्यवस्था मिलाएको छ। ग्राहकले यस मार्फत 24 घण्टा डिजिटल ब्याङ्किङ पहुँच प्राप्त गर्नुका साथै डिजिटल च्यानलबाटै कल सेन्टरको सहायता समेत लिन सक्ने ब्याङ्कले जनाएको छ। ब्याङ्किङ कारोबार सहज बनाउन ब्याङ्कले यस प्लेटफर्म मार्फत मोबाइल तथा इन्टरनेट ब्याङ्किङ, भर्चुअल कार्ड र ई-कमर्स भुक्तानी जस्ता सुविधा समेत प्रदान गर्दै आएको छ। कर्जा सेवातर्फ एन ब्याङ्कले विशेष प्राथमिकता दिँदै नबिल ब्याङ्कमा खाता भएका ग्राहकका लागि मोबाइल मार्फत तुरुन्तै उपलब्ध हुने 2 लाख रुपैयाँसम्मको फोन लोन सुविधा पनि उपलब्ध गराउँछ। साथै ब्याङ्कमा मुद्दती निक्षेप भएका ग्राहकले आफ्नो निक्षेपको 90% कर्जा एन ब्याङ्क एप मार्फत नै लिन सक्ने व्यवस्था मिलाइएको छ। विदेशमा रहेका नेपालीका लागि एन रिमिट सेवा मार्फत भिसा वा मास्टर कार्ड प्रयोग गरी नेपालमा रहेका नबिल ब्याङ्कका खातावाला वा अन्य व्यक्तिलाई सिधै रेमिटेन्स पठाउन सक्ने सुविधा समेत यसले प्रदान गर्दै आएको छ। यो प्लेटफर्म युजर एक्सपिरियन्सका हिसाबले पनि उत्कृष्ट रहेको ब्याङ्कको दाबी छ। यसै गरी डिजिटल इकोसिस्टम थप विस्तार गर्न ब्याङ्कले एन ब्याङ्क माइक्रो साइट पनि सञ्चालनमा ल्याएको छ। यो त्यस्तो प्लेटफर्म हो जहाँबाट सुरक्षित वेब लगइन र विभिन्न प्रडक्टका जानकारी पाउन सकिन्छ। ब्याङ्कले विभिन्न मार्केट प्लेस सेवा प्रदायकसँग सहकारी गरी एन ब्याङ्क एप मार्फत एपभित्रै अनलाइन खाद्य सामग्री डेलिभरी, बस तथा हवाई टिकट बुकिङ, डिजिटल मतदान, वैदेशिक यात्राका लागि ई-सिम र अन्तर्राष्ट्रिय ड्राइभिङ लाइसेन्स सम्बन्धी सेवा एकीकृत गरेको छ। यसबाहेक ब्याङ्कले लिलामीमा रहेका घर तथा जग्गा सम्बन्धी विवरण समेत एपमै हेर्न सक्ने व्यवस्था मिलाएको छ। ग्राहकको ब्याङ्किङ अनुभवलाई स्तरीय बनाउन आगामी दिनमा नवीनतम फिचर उपलब्ध गराउने तयारी ब्याङ्कको छ। पक्कै पनि साथीहरू तपाईँहरूले बुझिहाल्नुभयो अनलाइनबाटै खाता खोल्नेदेखि र मैले पनि व्यक्तिगत रूपमा नबिल ब्याङ्क नै युज गरेको छु र पक्कै पनि साथीहरू मैले तपाईँहरूलाई यो सेयर गरेको मात्रै हो। नबिल ब्याङ्कको बारेमा अथवा नबिल ब्याङ्कमा भएका यी फिचरहरू अथवा अनलाइन खातादेखि लोनसम्मको के हो भनेर मैले तपाईँहरूलाई जानकारी गरेँ। अझै पनि यसको बारेमा विस्तृत तपाईँहरूले नबिल ब्याङ्कको शाखामा गएर पनि बुझ्न सक्नुहुन्छ। नभए तपाईँहरूले नबिल ब्याङ्कको अफिसियल फोनहरू अथवा वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले सेयरको लागि मात्रै यो भिडियो तपाईँहरूलाई सेयर गरेको हस्। थ्याङ्क यू फर वाचिङ।